श्रुदय न्यूज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका राम्रा नराम्रा दुःख सुख यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमा देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला म्याग्दीको बेनी बजारमा रहिरहेका छौँ। म्याग्दीको बेनी बजारमा विभिन्न हिसाबमा चाहिँ सहयोगहरू अभियानहरू चलिरहेका छन्। कति सहयोगहरू चाहिँ बाहिरबाट मान्छे र संस्था व्यक्तिहरू चाहिँ आएर उठाउने गरेका छन् भने कतिपय यही जिल्लामा चाहिँ आपद विपदमा परेका उपचार नपाएका यस्ता व्यक्तिहरूलाई पनि सहयोग अभियानहरू चलिरहेको छ। अहिले एउटा अभियान चलिरहेको रहेछ, एउटा चाहिँ के संस्था हो यो चाहिँ संयुक्त नेपाल, संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाज नामको चाहिँ यो रसिद लिएर चाहिँ यहाँ केही साथीहरू चाहिँ रसिद लिएर उहाँहरूले चाहिँ सहयोग उठाउँदै हिँड्नु भएको रहेछ। र यो के कारणले उहाँहरूले उठाइराख्नु भएको छ, यो संस्थाको उद्देश्य के हो, यो कहाँ छ, के कारणले चाहिँ उठाइराख्नु भएको छ भन्ने विषयमा चाहिँ उहाँ साथीहरूसँग म कुराकानी गर्न गइरहेको छु। खासमा यो पीडितलाई चाहिँ सहयोग चाहियो भनेर विभिन्न धन्दाहरू पनि चलिरहेको छ, त्यो कारणले यहाँनिर चाहिँ यो भएको हो कि भन्ने खालको आशंका यहाँका स्थानीयहरूले पनि गरिरहेका छन्। यद्यपि के हो त यो विषय, यो विषयमा चाहिँ यो संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाजको चाहिँ यहाँ पैसा उठाउँदै आउनुभएका हाम्रो साथीहरूसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार। नमस्ते। हजुरको परिचय दिनुहोस् न। मेरो नाम रेणुका आचार्य। हजुर। म चाहिँ अहिले यो संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाज संस्थाको चाहिँ एनिमेटरको रूपमा भएर होइन, हाम्रो मनिष नेपाली भन्ने भाइ हुनुहुन्छ 9 वर्षको, उहाँलाई चाहिँ ब्लड क्यान्सर भएको छ है। उहाँको घर चाहिँ काभ्रे पलाञ्चोको होइन, उहाँ चाहिँ अनाथ हुनुहुन्छ। अनाथ भएको कारणले चाहिँ हाम्रो संस्थामा एउटा निवेदन दिनुभएको थियो कि हाम्रो यो बाबुको लागि चाहिँ केही सहयोग गरिदिनु पऱ्यो, उसलाई चाहिँ ब्लड क्यान्सर भएको छ, अनाथ पनि हुनुहुन्छ भन्नुभएको थियो पहिला होइन। अनि अनाथ हुँदाखेरि हामीले लिएर आएर राखेको थियो हाम्रो संस्थामा, अनि संस्था मार्फत चाहिँ उहाँलाई अब पढाउने, उपचार गराउने सबै कामहरू भयो होइन। अनि त्यसपछि संस्थामा आएपछि चाहिँ उसलाई ब्लड क्यान्सर भयो। ब्लड क्यान्सर भएपछि चाहिँ हामी संस्थाको लागि भन्दा पनि ऊ बाबुको लागि चाहिँ केही सहयोग हुन्छ कि भनेर चाहिँ यसरी लागेको हो। संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाज यो चाहिँ कहाँ छ? काठमाडौँ बालुवाटारमा। बालुवाटारमा विशालनगर। अनि तपाईँहरू यसरी पैसा उठाउँदै हरेक जिल्ला जिल्लामा भौतारिनुहुन्छ, चार्नुहुन्छ? त्योभन्दा पनि हामीलाई चाहिँ उहाँ सरहरूले नै भन्नुहुन्छ है, यो ठाउँमा जानु, यहाँ जानु भनेर भन्नुहुन्छ। हामी चाहिँ त्यसै गरी जान्छौँ, हामी आफ्नो खुसीले हिँड्दैनौँ कहीँ पनि। तपाईँहरूलाई कति पैसा आउँछ यसबाट? तपाईँहरूले स्यालेरी आउँदैन है, हामीले स्यालेरी आउँदैन, आउँछ त हामीलाई आएको उताबाट हामी जहाँ आउँछौँ त्यो भाडाहरू, भाडा कति हुन्छ हामीले भन्छ त्यो दिनुहुन्छ, अनि बसेको दिनुहुन्छ, खाएको दिनुहुन्छ, त्यति हो। स्यालेरी आउँदैन, हाम्रो चाहिँ यो समाजसेवा हो एउटा। तपाईँहरू समाजसेवा गर्ने, घुम्ने, फिर्ने, डुल्ने? हजुर। कति उठ्यो बेनीमा? बेनीमा हामी शनिबार आएको, शनिबार भएन, शनिबार बन्द थियो नि त। अनि हिजो कति भएको थियो, हिजो त्यस्तै 15,000 जति उठेको थियो होला। हजुर। अनि आज हो त्यति हो। आज कति उठ्यो? आज त थाहा भएन मलाई कति भयो, अब हामीले हेर्न मिल्दैन नि त। हजुर हजुर। कसले हेर्न मिल्छ? होइन, हेर्न त मिल्छ कि अब अहिले अहिले त हेर्न मिल्दैन नि त। तपाईँहरूले गणना गर्नु भएको छैन? अब अहिले त हामीले यो गणना त्यसरी गरेको छैन। हजुर। तर लगभग उठ्यो होला त्यही 4-5 हजार भयो होला। गर्दाखेरि 20,000 जति बेनीमा उठ्यो। हजुर। अनि तपाईँहरूले यो उठाए बापत चाहिँ कति प्रतिशत पाउनुहुन्छ? हामीले त्यस्तो प्रतिशतको हिसाबमा गरेको हुन्न नि त, हामीले त मैले भने नि त अघि नै, हामी त समाजसेवा गरेको हो, हामीलाई कुनै स्यालेरी तोकेको हुँदैन, स्यालेरीको लागि हिँडेको होइन नि त हामी त। कतिवटा ठाउँमा होइन, तपाईँहरू यतिकै त हिँड्नु भएको छैन नि त। हामी स्यालेरीको लागि हिँडेकै होइन, हामी समाजसेवा गर्दै हिँडेको हो नि त। ऊ बाबुको लागि राम्रो हुन्छ भने हामी किन नलाग्ने, 1 महिना परे पनि लाग्ने नि त भनेर हो हामी। हामी स्यालेरीमा हिँड्नु, फेरि ऊ बाबु मेरो कोही पनि पर्दैन। योभन्दा अगाडि चाहिँ मैले रेमन्थिङ भन्ने बाबुलाई चाहिँ यसै गरी डोनेसन उठाउँदै हिँडेको थियो होइन। रेमन्थिङ भन्ने बाबु चाहिँ मेरो घर नजिकैको थियो कि, अनि उसलाई देखेर चाहिँ मलाई नै दया लागेर मैले त्यो बेलादेखि चाहिँ काम गर्न थालेको। कतिवटा जिल्लामा तपाईँहरू पुग्नु भयो? पोखरा गयो, अनि कुस्मा गयो, अनि यहीँ हो। अनि योभन्दा अगाडि त मैले हेटौँडा ब्रान्चबाट गरेको थिएँ, हेटौँडा ब्रान्चबाट चाहिँ उता। त्यसको ब्रान्च कति कति ठाउँमा छ? ब्रान्च मलाई थाहा भएको चाहिँ झापाको बिर्ता मोडमा, अनि हेटौँडामा छ, अनि चितवनमा छ, त्यति नै हो मलाई थाहा भएको चाहिँ। काठमाडौँमा छ? काठमाडौँ त हेड अफिस हो।
हेड अफिस चाहिँ केन्द्रीय कार्यालय चाहिँ काठमाडौँ बालुवाटारमा हो विशालनगर यस्ता मनिष जस्ता अरू धेरै सयौँ हुन सक्छन् नि छन् तर अरू चाहिँ अनाथ मात्र हुनुहुन्छ होइन अरूलाई चाहिँ यस्तो अब सामान्य रोग त जसलाई पनि लाग्छ नलाग्ने होइन होइन अब यो ब्लड क्यान्सर भनेको त ठुलै रोग हो नि त हजुर उसलाई चाहिँ त्यो ठुलै रोग लाग्यो भएर चाहिँ यसरी आएको होइन सानोतिनो रोगको लागि त यहाँ हामी आउन पनि पर्दैन थियो हाम्रो संस्थाले पनि पाउँदैन संस्थालाई किन यस्तो हो हामीले मनिष नेपालीको खाताको नम्बर पनि बोकेर हिँड्छ होइन कतिले चाहिँ डाइरेक्ट सही गर्छु भन्नुहुन्छ डाइरेक्ट गर्दाखेरि हामीले उहाँको खाता नम्बर पनि दिन्छौँ होइन कतिले चाहिँ ए संस्थामा नै हालिदिन खोज्नुहुन्छ कि तपाईँहरू मुस्ताङ पनि घुम्न आएको है घुम्नको लागि होइन है म चाहिँ मुस्ताङ जाँदैन मलाई सन्चो पनि थिएन म चाहिँ यहीँबाट फर्किन्छु भनेर हो तपाईँहरू चारजना आउनु भएको हजुर एकजना चाहिँ बिरामी भएर बस्नु भएको छ रुममै अनि कतिपय मान्छेहरूले तपाईँहरूलाई चाहिँ यो बिरामीको बहाना बनाएर पैसा उठाउने धन्दा भयो भन्ने खालको कुराहरू पनि गरिरहेछ नि के भन्नुहुन्छ अहिले कतिपय मानिसहरू त्यसै गरी फेक भएर हिँडिरहेको हुन्छ होइन अब त्यो त्यस्तै त्यो नक्कली डकुमेन्टहरू बनाएर हिँडिरहेका हुन्छन् त्यस्तोले गर्दा चाहिँ यहाँ अब रियललाई चाहिँ पुगिरहेको हुँदैन होइन सहयोग भनेको अब धेरै गर्नुपर्छ भन्ने हुँदैन आफ्नो इच्छाअनुसार गर्ने होइन गर्नैपर्छ भन्ने पनि हुँदैन अब सहयोग भावना भएको जसले हुन्छ उसले गर्ने हो अब त्यो फेक कारणले गर्दा चाहिँ अहिले सही ठाउँमा पुग्न पाएको हुँदैन होइन तर हाम्रो चाहिँ यो केही पनि फेक हुँदैन त्यस्तो सबै सकल छ हजुरहरूले सबै डकुमेन्टहरू चेक गर्दा नि हुन्छ क्या अनि यो तपाईँको संस्थाको डकुमेन्ट होइन यसको प्रावधानमा पहिला संस्थामा पैसा आउनुपर्छ अनि बल्ल पीडितले पाउनु पर्यो कति प्रतिशत संस्थाले राख्छ अब त्यो त मलाई थाहा भएन कति प्रतिशत राख्छ भने त होइन तपाईँलाई थाहै नभइकन कसरी हिँड्नु भएको यस्तो हो नि त हाम्रो त अनाथ बालबालिकाहरूको लागि पनि अनि त्यो बाबुको लागि पनि उठाउनु पर्यो भनेर मात्र आएको हो नि त हामीले त कति संस्थाले राख्छ कति उता पाउँछ हाम्रो त्यस्तो हुँदैन संस्थामा लागेर तपाईँ समाजसेवी काम गर्दै हुनुहुन्छ भने तपाईँले गरिरहेको कामले प्रत्यक्ष रूपमा पीडितले चाहिँ सहायता पाउनुपर्छ यदि चाहिँ नि तपाईँले उठाएको पैसा तपाईँले गरिरहेको चाहिँ समाजसेवाको कामले केही प्रतिशत तपाईँको संस्थामा जान्छ अथवा 100% अब 80% संस्थामा र अनि 20% चाहिँ पीडितले पाउने भए त्यसलाई कसरी समाजसेवा भन्ने त्यसलाई त अब त्यो संस्थाको लागि 80% त्यस्तो त हुँदैन है किनभने संस्था त यस्तो व्यक्ति व्यक्तिबाट उठाएर चल्ने संस्था होइन नि त यो व्यक्ति व्यक्तिबाट उठाएर चलाउन सकिँदैन यो संस्थालाई त होइन अब त्यसमा त हाम्रो टन्नै अनाथ बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको लागि त अब यो अलिअलि 5-10 रुपियाँ त्यस्तो कलेक्सन गरेर त हुन्न नि त संस्था चल्दैन नि त त्यसरी त्यसको लागि त संस्था चलाउनको लागि त बाहिरतिरबाट फन्डहरू आएको हुन्छ होइन अहिले चाहिँ कोभिडले गर्दा चाहिँ बाहिरतिरबाट फन्डहरू नआएको कारणले चाहिँ यसरी यतातिर फन्ड कलेक्सन गरेको है तपाईँहरू चाहिँ खान पर्यो बस्न पर्यो हजुर त्यो पैसा चाहिँ कहाँबाट आउँछ उहाँबाट हामीलाई कति भयो भनेर सोध्नुहुन्छ सरले होइन अनि हामीले चाहिँ यति भनेर हिसाब गरिदिन्छ अनि पठाइदिनुहुन्छ घरमा को को हुनुहुन्छ बाबा मम्मी दादा भाउजू म दिदी तपाईँको फ्यामिलीलाई थाहा छ तपाईँ यसरी हिँडेको थाहा छ कि नहुनु तपाईँको फ्यामिलीले तपाईँले यसरी काम गरिराख्नु भएको छ सपोर्ट छ कि छैन यतिकै तपाईँ हिँडेको यस्तो समाजसेवामा लागेको भनेपछि त पठाउनुहुन्छ त नि दुईजना केटा दुईजना केटी हिँडिराख्नु भएको छ होटेलतिर बस्नु भएको छ हामी चारजना मात्र होइन यहाँ त चारजना मात्र आएको हो होइन पहिला त हाम्रो उता त आठजना थियो है आठजनामा चाहिँ सबै लेडिजै लेडिज थियो अनि मैले चाहिँ पहिला हेडवटा ब्रान्चमा काम गरेको हो त्यसपछि चाहिँ मलाई हेड अफिसबाटै भन्नुभयो तिमी हेड अफिसबाटै काम गर भन्नुभयो है अनि मैले चाहिँ हेड अफिसबाट काम गर्न थालेपछि 1 week भयो यो यो संस्थाको मान्छे किन नहिँडेको अब खोइ अब त्यो त उहाँहरूलाई सोध्नु पर्छ उनीहरू किन नहिँडेको के उनीहरू हिँड्न पर्यो नि त तपाईँहरूलाई कुन उद्देश्य उहाँहरूले चाहिँ यस्तो गर्नुहुन्छ कि मिडियाहरू मार्फत गर्नुहुन्छ होइन अनि हामीलाई चाहिँ यसरी पठाउनुहुन्छ अनि मैले चाहिँ विश्वास लागेको थिएन होइन अनाथ बालबालिकाहरू हुन्छ भनेर मैले पहिला त्यत्तिकै म पनि हिँड्दिनँ नि त विश्वास नगरिकन म चाहिँ गएको थिएँ पहिला हेर्नलाई है अनि मैले त्यहाँ गएर हेरेँ अनाथ बालबालिकाहरू पनि देखेँ है यहाँ मेरो भिडियो पनि गरेर लिएर आएको छु कि देखेँ अनि देखेपछि चाहिँ म नै कस्तो भयो अनि चाहिँ गर्छु म भनेर अनि आएको के अनि तपाईँहरू त हिँड्नु भयो होइन तपाईँहरू त अब समाजसेवा गर्न चाहने मान्छेहरू गएर यहाँ म ल म समाजसेवा गर्न चाहन्छु म पैसा उठाउँछु हिँड्छु डुल्छु जिल्ला घुम्छु भनेर त्यसरी जानु म पनि पाएँ अरू कोही जोसुकै पनि यो संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाजमा गएर म समाजसेवा गर्न चाहन्छु ल मलाई चाहिँ घुम्न आइडेन्टिटी कार्ड दिएँ भनेपछि पायो उसले घुम्न पायो म पनि गएँ होइन होइन मैले भन्दा छु नि त घुम्नु भनेकै पैसा उठाउनु ठिक छ मेन उद्देश्य पैसा उठाउनु र सहयोग गर्नु हो तपाईँ समाजसेवा राइट समाजसेवा नघुमिकन हुन्छ त त्यसो भए
गर्ने भनेर हामी यहाँ आउने डुल्ने फोटो खिच्ने त्यो भिडियोहरू बनाउने त्यस्तो गर्नको लागि आएको होइन मैले त्यही भन्नुको लागि आएको त्यो गर्छ हामी पैसा उठाउनुको लागि आएको हामी पैसा उठाउँछौँ त्यो पैसा चाहिँ समाजसेवाको लागि हो समाजसेवा भनेको चाहिँ अनाथहरूको लागि हो होइन मैले यही भन्न खोजेको हो मेरो मतलब के हो भने तपाईँहरू त एउटा उदार भावना लिएर होइन एउटा विद्यार्थी खाली समयमा म चाहिँ समाजसेवामा लाग्छु भनेर तपाईँहरू हिँड्नु भएको छ होइन तर यो संस्थाको संस्थागत मान्छेहरू किन हिँडेनन् त किन हिँडेनन् यिनीहरू संस्थागत मान्छेहरूले चाहिँ होइन उहाँहरूले चाहिँ मिडियाहरूबाट अनि अरू अरू ठुल्ठुलो त्यस्तै अब संस्थाहरू अरू अरू संस्था पनि भन्नुहुन्छ होइन मिडियाहरूबाट पनि उहाँहरूले चाहिँ गरिराख्नुहुन्छ प्रोसेस चालिरहनु भएको छ है अनि हामीलाई चाहिँ यतातिर फन्ड कलेक्सन जाऊ तिमीहरू सहयोग गर सहयोग उठ अब हामीले पनि गर्छौँ भनेर है उहाँहरूले चाहिँ जाऊ कि जाऊ भनेर चाहिँ हामी आएको पनि होइन है हाम्रो इच्छाले आएको हामी चाहिँ है त्यो उहाँहरूले नि गरिरहनु भएको छ नगर्नु भएको त होइन अनि उहाँहरू खोइ त यहाँ आएको होइन एउटा संस्थागत मान्छे त यहाँ आधिकारिक हुनु पऱ्यो नि त तपाईँहरू चार पाँचजना हिँड्नु भएको छ होइन एउटा संस्थागत आधिकारिक मान्छे हिँड्यो भने यहाँको प्रशासनदेखि तपाईँको यहाँ 30,000 होइन यहाँ 30,00,000 उठ्न सक्छ होइन र किनभने एउटा समाजमा एउटा पीडित मान्छेलाई दुःख परेको छ ब्लड क्यान्सर भइरहेछ तपाईँको यो संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाजको यहाँभित्रको एउटा सदस्य मात्रै भए पनि हामी हो भनेर यहाँ आयो भने एउटा आधिकारिक हुन्छ तपाईँहरू यो आइडी त जसले जता बनाएर पनि हिँड्न सक्नुहुन्छ हो त नसक्ने त हुँदैन नि त अहिले दुरुपयोग हुनसक्छ नि त यो यसको ठाउँमा एउटा तपाईँको यो यो संयुक्त नेपाल अनाथको चाहिँ एउटा आधिकारिक पदाधिकारी सदस्य वा कुनै पदाधिकारी यहाँ तपाईँहरूसँगै भएको भए तपाईँहरू यसरी भुतारिनु भएको छ होइन कहाँ खाने के कसरी बस्ने यावत कुराहरू छन् तनाव हुन्छ यही पैसा नउठ्यो भने कहाँ खाने के गर्ने त्यही तनाव हुन्छ ठिक छ होइन त्यो त अलग बात भयो जे भए पनि तपाईँहरू चाहिँ सँग चाहिँ यहाँको आधिकारिक एकजना मान्छे भइदिएको भयो यहाँ 20-30,000 ठाउँमा 20-30,00,000 उठ्न सक्छ कि किनभने हामी उदार दिलका मान्छे छौँ त्यो कुना कन्दराका मान्छेहरू बाँडेर खान जानेका छन् तपाईँहरू चाहिँ कम्तीमा यहाँको पदाधिकारी मान्छे चाहिँ सेख पल्टेर चाहिँ तपाईँको कुर्सीहरूमा खुल्टा हल्लाएर बस्ने समाजसेवी समाजसेवी भएँ भनेर तपाईँ जस्ता सोझा साझा इमान्दार विद्यार्थीहरूलाई चाहिँ पैसा उठाउन पठाउने होइन त्यो त तपाईँहरू आफ्नो इच्छाले चाहिँ आउनुभयो नि तर तपाईँहरूलाई घुमाइदिएको तपाईँहरूलाई थाहै हुँदैन नि यस्ता मान्छे त कति छन् यस्ता संस्था कति छन् भन्नुभएको होइन म आफै त्यहाँ गएको म गर्छु भनेको त्यहाँ गएर भिडियो देखेर होइन त्यहाँको मान्छेहरू देखेर अनि गर्छु भनेको कि मैले त्यस्तै गर्छु भनेको त्यो त तपाईँले राम्रो गर्नुभयो तर यस्ता संस्था धेरै छन् संस्था धेरै छन् तपाईँले त तपाईँ त ल त्यहाँको बालबालिका असहाय भएको अपाङ्ग भएको उपचार नपाएको त्यस्तो दर्दनाक अवस्था देखेर चाहिँ तपाईँले समाजसेवा चाहिँ गर्न तपाईँलाई इच्छा लाग्यो तर यी यहाँ यहाँभित्रको मान्छे किन हिँडिराखेन नि तपाईँसँग यो संस्थाको मेन मान्छे भन्नु हो त होइन मेन मान्छे होइन एउटा सदस्य भए पनि त हुन्छ नि होइन उहाँहरूले चाहिँ अब गरिरहनु भएको छ नि त उहाँहरूले पनि मिडियाहरू मार्फत पनि गरिरहनु भएको छ होइन कम्तीमा पैसा उठाउने ठाउँमा यो संस्थाको एउटा मान्छे आयो भने त मैले अघि भने नि त कति राम्रो रकम उठ्थ्यो होला तपाईँहरूलाई चाहिँ यसरी यहाँ आएर तपाईँसँग म कुरा गरिरहेको छु तपाईँको दुईजना साथी यहाँ बोल्न मानिरहेको छैन है अब त्यो त मलाई ठिक छ किन बोल्न मान्नु भयो उहाँहरूको ठाउँमा चाहिँ यो संस्थाको एउटा आधिकारिक मान्छे भइदिएको भए स्पष्ट उसले भनिदिन्थ्यो सर हामी यो उद्देश्यले आएको तपाईँ हामीलाई सहयोग गर्नुहोस् यो कारण छ यो कारण म संस्थाको आधिकारिक मान्छे हो भनेर तपाईँसँगै आएको आधिकारिक मान्छेले भन्यो भने यहाँ कति सहयोग उठ्छ होला कति राम्रो जान्छ होला त्यसको भोइस त्यसको चाहिँ सन्देश कति राम्रो हुन्छ होला त्यो त हो नि अब उहाँहरू आफै आउनु भएको भए त झन् राम्रो पनि हुन्थ्यो हजुरहरूलाई विश्वास गर्ने ठाउँ पनि हुन्थ्यो होइन हामीलाई पनि सजिलो हुन्थ्यो अब उहाँहरू आउनु भएन त्यो त अब के कारणले आउनु भएन त्यो त हामीलाई थाहा पनि कारण थाहा नहुने यस्तो हो नि त उहाँहरूले भन्नुहुन्छ हामी गरिरहेको हुन्छ हामी मिडियाहरू मार्फत पनि गरिरहेको हुन्छ भन्नुहुन्छ अनि हामीले त जम कि जम भन्ने कुरा नै आउँदैन नि त हामीले त पठाउनुहुन्छ यहाँ जाऊ यहाँ गर भन्नुहुन्छ कुन मिडियाले समाचार लेख्यो त तपाईँहरूले यहाँ पैसा उठाउने हुनुहुन्छ भन्ने कुरा मिडियाले हो त मिडिया मार्फत भइरहेको हुँदो रहेछ त हाम्रो चाहिँ यहाँ अर्को कुन मिडिया छ यहाँ पर्खिनु यहाँ म्याग्दीमा कुन मिडियाले तपाईँ म्याग्दीको मिडियाले होइन हो त मैले यही भन्न खोजेको तपाईँ जुन ठाउँमा हुन्छ नि त काठमाडौँतिर हामीले काठमाडौँमा नगरेको भन्नुहुन्छ होइन यहाँ हेर्नु काठमाडौँमा पनि गरेको हुन्छ कि काठमाडौँमा पनि नगरेको हुन्न नि त जान त जहाँ पनि जाने भयो कि मान्छे जहाँ पनि जाने भयो जता पनि पैसा उठाउने भयो जता पनि समाजसेवा हुने भयो पैसा उठाएर आफ्नो लागि उठाएको होइन नि त त्यो त त्यो त मैले भनिसकेँ तपाईँले पनि भनिसक्नु भएको छ हजुर तर मैले के भनिरहेको छु भने तपाईँहरूको आधिकारिक मान्छेसँगै तपाईँहरू हिँडेको भए
यो धेरै प्रभावकारी हुन्थ्यो मेरो लागि होइन तपाईकै लागि तपाईको लागि र मेरो लागि मात्र होइन कि अनाथको लागि कि असहायको लागि अझै राम्रो हुन्थ्यो त्यो त कसैले के भन्ने ठाउँ पनि रहँदैन थियो हैन आधिकारिक मान्छेहरु हिन्नु भएको भए त है विश्वास गर्ने बाटो हुन्थ्यो अनि अहिले चाहिँ के भयो त अहिले त ठाउँ त रह्यो नि त यसरी भन्ने बाटो त रह्यो नि त हजुर अब के अपेक्षा गर्नुहुन्छ तपाईको यो संस्थाबाट कुनै आधिकारिक मान्छे हिँड्दै हुन्थ्यो अथवा जुन ठाउँमा अब हामी चाहिँ जुन ठाउँमा जान्छौं हैन त्यहाँ चाहिँ अथोरिटी लिएर मात्र काम गर्छौं अनि त्यसमा पनि अब हामी चाहिँ पहिला सुरु चाहिँ हामीलाई उहाँको आधिकारिक एकजना मान्छे पठाइदिनु भनेर मात्र काम गर्छौं राइट यस धन्यवाद यहाँलाई यो जानकारीको लागि तपाईहरु जहाँ जाँदै हुनुहुन्छ उद्देश्य पूरा होस् अनाथ बालबालिका जो चाहिँ नि पीडित छन् जो चाहिँ गासबासबाट चाहिँ टाढा छन् जसको बा आमा हराएका छन् जसलाई तपाईँहरूले सेवा गर्न खोज्नु भएको छ जुन बालबालिका उपचार पाएका छैनन् तिनका लागि तपाईँहरू हिँड्नु भएको हो भने तपाईँहरूको यो उद्देश्य पुरा होस् र तपाईँहरूको चाहिँ आधिकारिक मान्छेसहित तपाईँहरू हिँड्नुभयो भने तपाईँहरूलाई धेरै राम्रो हुनेछ एकको ठाउँमा चार उठ्न सक्छ चारको ठाउँमा सय उठ्न सक्छ होइन त्यो भएको कारणले यी कुराहरूलाई तपाईँले पनि स्वीकार्नु भएको छ तपाईँको संस्थाले पनि यो कुरालाई मनन गर्नेछ भन्ने हामी अपेक्षा गर्छौँ हस् धन्यवाद थ्याङ्क यू नमस्ते थ्याङ्क यू